यो भिडियोमा हामी बुटस्ट्र्यापमा आइकन्सलाई कसरी राख्ने त जस्तै हामीलाई युट्युबको आइकन चाहिन सक्छ, इन्स्टाग्रामको चाहिन सक्छ अथवा कुनै पनि आइकनहरू हामीलाई चाहियो भने अब कसरी राख्ने त यसको बारेमा सिम्पल हेरौँ। सबभन्दा पहिला म बुटस्ट्र्यापको अफिसियल वेबसाइटमा जाँदैछु। पहिले डक्समा क्लिक गरेँ, त्यसभन्दा तल यहाँ मैले स्क्रोल गर्दै आएँ भने म यहाँ अझै धेरै तल स्क्रोल गर्छु। त्यसपछि एक्सटेन्डभित्र आइकन्स लेखिरहेको छ, यहाँनिर क्लिक गरेँ। त्यसपछि स्क्रोल गर्दै आउँछु। यहाँनिर के छ भन्दाखेरि तपाईँले बुटस्ट्र्यापभन्दा अरूबाट पनि तपाईँले आइकन्सहरू युज गर्न सक्नुहुन्छ। फिदर भन्ने छ, फन्टोइसम भन्ने छ होइन, अप्टिकन्स भन्ने छ। अब यिनीहरू प्रयोग पनि गर्न सक्नुभयो। तर बुटस्ट्र्याप नै प्रयोग गर्ने हो भने चाहिँ तपाईँले यहाँ सिम्पल लर्न मोर एबाउट बुटस्ट्र्याप आइकन भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि हल्का स्क्रोल गर्ने बित्तिकै डिफ्रेन्ट आइकनहरू यहाँ दिएको छ। अब यहाँ भएको आइकन युज गर्ने भने सिधै तपाईँले यहाँ भएको आइकनहरूलाई प्रयोग गर्न सक्नुभयो होइन। अब यहाँ सर्कलको कुरा, एरोप्लेन फिलको कुरा डिफ्रेन्ट छ, यो गर्न सक्नुहुन्छ। मलाई कुनै पनि आइकन यहाँबाट पनि चुज गर्न सक्छु अथवा मैले सिम्पल यहाँ सर्च बटनमा सर्च क्लिक गरेर जस्तो मलाई युट्युबको आइकन चाहियो अरे होइन, अनि म युट्युब भनेर सर्च गर्छु। त्यसपछि यहाँ युट्युबको आइकन मैले पाइसकेको छु। अब यो आइकनमा म क्लिक गर्छु। त्यसपछि सबभन्दा पहिला आइकन फन्टलाई मैले यहाँ कपीको बटनमा क्लिक गरेर कपी गर्न सक्ने भएँ। त्यसपछि यहाँ पेस्ट गरेँ। त्यसभन्दा पछाडि हामीले कपी एचटिएमएल भनेको यो कोडलाई कपी गर्नु पऱ्यो र त्यसपछि मैले यहाँनिर ल्याएर पेस्ट गरेँ। त्यसपछि म यसलाई यो कोडलाई म रन गराउँछु। मैले गो लाइभ अप्सनमा फेरि क्लिक गरेँ। त्यस पछाडि यहाँनिर युट्युबको आइकन आइसकेको छ, देख्न सक्नुहुन्छ। मैले जुम इन पनि गर्दै युट्युबको आइकन यसरी लिनुभयो। त्यस्तै तरिकाले तपाईँले अरू आइकनहरू पनि लिन सक्नुहुन्छ। मैले नट ओन्ली युट्युब, तपाईँले जस्तो मैले ब्याक गरेँ होइन, अझै तपाईँले यहाँनिर गएर हेर्नुभयो भने डिफ्रेन्ट आइकनहरू छ। जस्तै मलाई यो एयरप्लेनको कुरा छ अथवा मलाई कुनै पनि आइकन मैले लिन सक्छु होइन। एरो डाउन सर्कल भनेको छ, मलाई यो आइकन चाहियो भने सिम्पल म यो कोडलाई कपी गर्छु। त्यसभन्दा पछाडि यहाँ ल्याएर पेस्ट गर्छु। त्यसभन्दा पछाडि मैले एचटिएमएलको कोडलाई सिम्पल यो कोडलाई कपी गरेँ र मैले यहाँनिर पेस्ट गरेँ। त्यसपछि यहाँ गयो भने युट्युबको आइकन र डाउन एरोको आइकन पनि यसरी आइसकेको छ। र तपाईँले चाहिँ यो तरिकाबाट बुटस्ट्र्यापमा डिफ्रेन्ट आइकनहरूलाई प्रयोग गर्न सक्नुहुन्छ है त। केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला। धन्यवाद।